जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई यहाँहरू समक्ष हामीले हरिवंश पुराण सम्बन्धीका प्रसङ्ग लिएर उपस्थित भएका छौँ। यहाँहरू समक्ष हामीले हरिवंश पुराण सम्बन्धीका प्रत्येक अध्यायमा कस्ता कस्ता प्रसङ्गहरू रहेछन्, जगतनारायण भगवान श्री हरिको कृपाद्वारा र उहाँले गरेका कृतिहरू, उहाँका पावन चरित्रहरू प्रत्येक प्रसङ्गमा प्रत्येक अध्यायमा कुन कुन विषयले ओतप्रोत भएको छ भन्ने विषय लिएर प्रस्तुत भएका छौँ। हाम्रा प्रसङ्गहरू श्रवण गर्न यहाँहरूले हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब गर्नुहोला भन्दै जगतनारायण भगवान श्रीहरिले यो कथाको प्रभावबाट, हरिवंश पुराणको प्रतापबाट जगतनारायण भगवान श्रीहरिको कृपाद्वारा यहाँहरूलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्य, वैभव सकल मनोभाव परिपूर्ण भएर जाओस्। यही पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले श्रवण गराउनु भएको थियो। जनमेजय नाम गरेका महाराजलाई वैशम्पाय नाम गरेका महाराजले श्री हरिवंश पुराण सम्बन्धीका प्रसङ्गहरू श्रवण गराउँदै आउनु भएको थियो। यहाँहरूलाई हिजोको प्रसङ्गमा हामीले अनेक राजाहरूको पावन चरित्र, भगवान श्रीहरिको पावन चरित्र श्रवण गराउँदै आएका थियौँ। उपरिचर नाम गरेका महाराजको प्रसङ्ग पनि यहाँहरूले श्रवण गरेरै जानुभयो। त्यसै प्रकारबाट पिञ्जडाको भित्र भएको सुगाको दृष्टान्तद्वारा यहाँहरू भित्र भएको विकारादि भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सम्पूर्ण कुराहरू हटेर जाने कसरी हो रहेछ भन्ने कुरा अनेक दृष्टान्त सहितका प्रसङ्गहरू यहाँले श्रवण गर्नुभयो। अब आजको प्रसङ्गमा श्री जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा श्रीहरि यो धरातलमा प्रादुर्भाव हुने प्रसङ्गहरू र भगवान श्रीकृष्ण चन्द्र परमात्मा श्रीहरिको बाललीला सम्बन्धीका प्रसङ्गहरू हामी यहाँ श्रवण गर्नेछौँ। अब हरिवंश पुराण अन्तर्गतबाट यदुवंशको प्रसङ्गहरू यहाँले श्रवण गर्नुभयो। अबको प्रसङ्गमा लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर अत्यन्त मनोभावसँग प्रश्न गरेको खण्डमा जस्तै प्रकारबाट महाभारतको युद्ध भोगे। जब महाभारतको युद्ध भइसकेपछि भगवान श्रीकृष्णको सहायताद्वारा, भगवान श्रीकृष्णको कृपाद्वारा कौरवहरूको हार भयो र पाण्डवहरूको विजय भयो। पञ्च पाण्डवहरू को थियो र कति थोरै थिए, 5 भाइ थिए, थोरै सेना थिए, तर कौरवहरू थिए अत्यन्त ठुला ठुला शक्ति भएका, बलशाली भएका महान योद्धाहरू थिए। जस्तै प्रकारबाट कौरवहरूका लाल सेना आदि भनेका योद्धा र बलशाली भनेका भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, कर्ण, विकर्ण, दुर्योधन, दुशासन आदि गरेका सम्पूर्ण त्यस्ता बल शक्तिशाली थिए। त्यस्ता शक्तिशाली हुँदा पनि भगवानको सहायताको कृपाले गर्दाखेरि, भगवानको सहायताले गर्दाखेरि पाण्डवहरूको विजय भएर गयो। जस्तो प्रकारबाट गङ्गाजी बगेकी छन्, त्यो गङ्गामा जब पारी जान पर्यो भने गाईलाई अघि लगाएर गाईको पुच्छर समातेर पारी गइयो भने सट्ट पारी तरिन्छ। त्यस्तै प्रकारबाट पञ्च पाण्डवहरूले कृष्णचन्द्र परमात्मा श्रीहरिको सहायताद्वारा विजय हासिल गरेका थिए। जसरी नदीमा गाईको पुच्छर समातेर पार गरिन्छ, त्यसै प्रकारबाट कौरवहरूको हार भएर पञ्च पाण्डवहरू पार हुँदा भए। यसै प्रकारबाट अब द्रोणाचार्यको छोरा अश्वत्थामाले राजेन। एउटा कुरो के भने द्रोणाचार्यको छोरा अश्वत्थामाले अब के गर्नु भन्दा अत्यन्त पञ्च पाण्डवहरूलाई भनेको तिम्रो वंशलाई अति दुःख दिए, अति कष्ट दिए, ठुला ठुला मरे, सल्लो जस्ता मरे, त्यो बर्बरी जस्ता नम्बरलाई मारे, भीष्म पितामह जस्ता चाहिँ नि सरसैयामा राखे, अनेक दुःख कष्ट भयो। अब मैले पञ्च पाण्डवलाई मार्छु भनेर तम तयारी भएको बेलामा यो कुरा कृष्ण चन्द्र परमात्मा श्रीहरिले थाहा पाउनु भएर गङ्गा स्नानको खातिरमा लिएर जानुभयो। जहाँ पञ्च पाण्डवहरू सुत्थे त्यहाँ
पाञ्चाललाई सुताइदिएछन्। अब चाहिँ नि रात्रिको समयमा अस्वस्थमा गएर मैले पञ्चपाण्डवलाई मार्छु भनेर प्रहार गर्दाखेरि पाञ्चाल पो मरेछन्। अब मैले शत्रु गुरुको शत्रु मेरो पनि शत्रु, मित्रको शत्रु मेरो पनि शत्रु, अब मैले यिनलाई मारे भनेर टाउको समातेर टाउको काटेर टाउका झुन्डाउँदै लिएर आएको। यसो उज्यालोमा हेर्दाखेरि त के रहेछ भने पाञ्चाल पो रहेछन्। बाबु तिमीले अर्थको अनर्थ गर्यौ, पञ्च पाण्डव होइन नि, यी त पाञ्चाल पो रहेछन् है भनेर अत्यन्त दुःख र कष्ट सहायता भयो राजन। अब तिम्रा वंशमा चाहिँ नि पञ्च पाण्डवहरू मरे, पाञ्चालहरू मरे, पञ्च पाण्डवहरू वृद्ध भए, अब सन्तान हुने भएन। शत्रुलाई सकेपछि अब के गर्नु कसो गर्नु भन्दा मैले यस्ता ठुला ठुला लाल सेनाहरू पञ्च पाण्डव मध्येका मरे, पञ्च पाण्डव बुढा भए अनि पाञ्चालहरू मरे। अब कौरवहरूले पञ्च पाण्डवहरूको कुलमा चाहिने स्वाहा र सोधा गर्ने कोही भएनन्। अब कोही राख्दिन भन् ठानेर जब तिम्री आमालाई के भयो त भन्दा तिम्री हजुरआमा उत्तराको गर्भबाट तिम्रा पिताजी हुनुहुन्थ्यो, त्यो गर्भमा भएको त्यो बच्चालाई मैले नष्ट गरेर गएँ भने अब पञ्च पाण्डवमा स्वाहा र सोधा गर्ने कोही हुँदैन भन् ठानो र त्यो अस्वस्थामाले तिम्री आमामाथि प्रहार गरियो। अस्वस्थामाले त्यो प्रहार गरिसकेपछि उत्तरा अत्यन्त आत्तिन, हाकार भो, हुकार भो, चितकार भो, जीवन अस्तव्यस्त भएर गयो। जसै प्रकारबाट अस्तव्यस्त भएर गइसकेपछि अब के गर्नु कसो गर्नु भनेपछि दुःख पर्दा विपत्ति पर्दा आपत पर्दा उनी परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तनको खातिरमा उत्तर नाम गरे कि महाराजले परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन उनको प्रार्थनादेखि भगवान प्रसन्न भएर आफू स्वयं आएर गर्भमा नै चारैपट्टिबाट बाँधिएर रक्षा गरेको कार्यले गर्दा तिम्रो बाबाको नाम परिचित। यसै प्रकारबाट यस्ता सर्वरक्षक, यस्ता सर्वकल्याणकारी, सर्वसुरमुनिदेखि भूषुनासम्म सबैको अन्तरात्मामा निवास गर्ने सर्वकल्याणकारी परमपिता परमात्मा धर्म अर्थ काम मोक्षको लागि यो धरातलमा राजन छिट्टै नै आउँदै हुनुहुन्छ। यसरी त्यनी तिम्रो वंशको रक्षा गर्नुभएका परमपिता परमात्माको आज बाललीला जस्तो प्रकारबाट अहिले कति पाप बढेको छ। कोही धर्म मान्न राजी छैन, कोही कर्म गर्न राजी छैन, कोही चाहिने राम्रो काम गर्न अत्यन्त दुःख मान्छ, गरिहालो पनि देखाउन मात्र गर्छ। यस्तो स्वाहा र सोधा नभएको सम्पूर्ण प्रकारबाट पापै पाप भइसकेपछि पृथ्वीलाई असह्य भयो। पृथ्वीलाई असह्य भएपछि पानीको अनिकाल पर्यो, भूकम्पको दोष भयो, अनेक किसिमका दोषहरू भए, सबै प्रजाहरूको बुद्धिमा प्रदा लाग्यो। पृथ्वीलाई असह्य भयो र हाकार होकार चितकार जीवन अस्तव्यस्त भइसकेपछि लौ न राजन अब पृथ्वीले गाईको रूप धारण गरेर रसातलमा जान्छु भनेर तम तयारी भएको बेलामा यो कुरा चाहिँ राजर्षि महर्षि ब्रह्मर्षि देवी देवताहरूले थाहा पाउनुभयो। जब थाहा पाइसकेपछि अब के गर्नु कसो गर्नु, अब पृथ्वी नभएपछि बस्ने कहाँ, खन्ने कहाँ, हिँड्ने कहाँ, दगुर्ने कहाँ, निवास गर्ने कहाँ, बस्ती कसरी गर्ने, यस्तो कुरा नभइसकेपछि सारा सम्पूर्ण राजर्षि महर्षि ब्रह्मर्षि देवी देवताहरूले पृथ्वी माता थिमाएर ध्यान मनन चिन्तन कीर्तन गर्दा भए हे पृथ्वी माता तपाईँ कहाँ जान लागेको भन्दा यस्तो पाप बढ्यो, यहाँ सोहा छैन, सोधा छैन, सबैमा सकारात्मक बुद्धि भएन, सबैको बुद्धिमा पर्दा लाग्यो। अब म रसातलमा जान्छु भन्दा होइन नि आमा तो नगर्नु भनेर सम्पूर्णले ध्यान मनन चिन्तन कीर्तन प्रार्थना गर्दा अकस्मात आकाशवाणी पो भयो है। र अब आकाशवाणीमा के भयो भन्दा छिट्टै नै यो धरातलमा चाहिने जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरि प्रादुर्भाव हुँदै हुनुहुन्छ भन्ने आवाज आइसकेपछि सम्पूर्ण देवी देवताहरूलाई सान्त्वना मिल्यो, पृथ्वीलाई पनि आश लाग्यो अब भगवान आएपछि केही त हुन्छ नि भन्ने। अब किनभने दुःख परेको बेलामा आपत परेको बेलामा कसैले सहायता दियो, चिन्ता नगर केही भनेर गयो भने कति आश लाउँछ। त्यस्तै नै साक्षात् भगवान आउने भएपछि त सान्त्वना मिल्यो, सबै आफ्नो आफ्नो ठाउँमा यथास्थानमा बस्नुभयो।
यसै प्रकारबाट समयको अन्तरालमा उग्रसेन नाम गरेका महाराजले पुत्रेष्टि यज्ञ गर्नुभयो। जब पुत्रेष्टि यज्ञको प्रतापबाट अनि उहाँकी श्रीमती गर्भवती हुनु, जब गर्भवती भइसकेपछि त्यो गर्भवती भएकी स्त्री कहाँ जानुभन्दा जङ्गलमा जाने हो। दुई जीव भएकी स्त्री चाहिँ एक्लै जङ्गलमा नजानु, लामो सफर नगर्नु, घडाङ र घुडुङ बाटामा नहिँड्नु। त्यस्तो भनेको गुरुको आज्ञा र शास्त्रको प्रमाणबाट भनेको कुरा उनले मानेन, न जङ्गलमा एक्लै गइन। जब जङ्गलमा गएको बेलामा एउटा दुशासनको छाया पर्यो। पेटभित्र जब बच्चा हुँदाखेरि नराम्रो सङ्गत, नराम्रो ठाउँमा गइयो भने त्यसको छाया पर्छ, तर उनले मानिनन्। छाया पर्यो, समय बित्दै गयो, पुत्र जन्मियो। जब पुत्र जन्मिसकेपछि के गर्नु, ज्योतिषीलाई बोलाइयो, पाटी कोरेर हेरियो। जब हेर्दाखेरि यो कस्तो हुन्छ भन्दा कुलको दीपनायक हुने ठाउँमा अब यो त कुलको अनि दुष्ट नायक हुने भयो, कुलको कलङ्की हुने भयो, कुललाई नाश गर्ने खालको हुने भयो। त्यस्तो नराम्रोलाई अब के गर्नु, जन्मिसक्यो, पक्का मार्न सकिएन। रातो कपडामा बेरेर चाहिँ गङ्गामा बगाइदिए। यता त्यसै प्रकारबाट फ्याँकिदिइसकेपछि सुरसेनले तपस्या गरेको बेलामा, गङ्गा स्नान गरेर ध्यान मनन चिन्तन कीर्तन सन्ध्या गरेको बेलामा रातो कपडामा बग्दै बग्दै आएको रहेछ। के रहेछ भने हेर्दा त बच्चा पो रहेछ। भगवानले अब उहाँ सुरसेनले के गर्नुभयो भन्दा त अब अहिलेसम्म मलाई 4 छोरा थिए, भगवानको कृपाको छोरा भयो। घरमा गए, श्रीमतीलाई दिए, पढाए, लेखाए, ठुलो बनाए। जब ठुलो बनाइसकेपछि यो कुरा नाम कंस भन्ने राखे। त्यसै प्रकारबाट अब यो कुरा नारदजीद्वारा कंसलाई के थाहा लाग्यो भने तिम्रा वास्तवमा बाउआमा भनेका हुन्, तिम्रो कलङ्क, तिमी नराम्रो दुष्प्रवृत्तिका हुने भएको कारणले तिम्रा बाबा र आमाले चाहिँ नि तिमीलाई त्यागेर गङ्गामा बगाएको बेलामा, उनले भगवानको चिन्तन गरेको बेलामा गङ्गामा बग्दै बग्दै आएको बेला उग्र सुरसेनले भेटेर अब तिमीलाई यहाँ राखेका हुन् भन्ने कुरा नारदजीद्वारा थाहा लाग्यो। जब नारदजीद्वारा थाहा लगाइसकेपछि अब हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको के न के, अब हुने बिरुवाको हुने बच्चा छ भने सानैदेखि लक्षण हुन्छ के, सानो मसिनो काम देख्छ, दीर्घकालीन देख्छ, सद्बुद्धि देख्छ हुनेवालाको, नहुनेलाई यताड गरे पो हुन्न, उताड गरेर पनि हुन्न। अब कंस दुष्ट प्रवृत्तिको थियो। अकासुर, बकासुर, धेनुकासुर, वत्सासुर नाम गरेका त्यस्तै खालका सङ्गति गर्यो, साथी बनायो। अब यता कंसले चाहिँ नि सबै झेलीपिटो, के झेलीपिटो भन्दा आज मथुरा नाम गरेको नगरीमा कोही राजा होइन, म राजा बन्यो। कसैले स्वाहा र स्वधा गर्दैन। यदि गर्ने नै भए कंसाय स्वाहा भन्नु, कंसाय नम भन्ने मन्त्र जाप गर्नु, अरू केही हुँदैन भन्ने जस्ता कुरा सारा झेलिपिटिसकेपछि अब राजा कंस आफ्नै बहिनी देवकीको विवाह गर्नु पर्यो भनेर उत्तम तिथिमिति मुहुर्त नक्षत्र कलयोग बेला पारो र आज वसुदेवसँग देवकीको विवाह। अब मैले मेरी बहिनीलाई छोड्न जान्छु भनेर बाटोमा जाँदै थियो, त्यति बेला आकाशवाणी भयो, हे कंस, तिमीले जुन चेलीलाई छोड्न भनेर गएका छौ त्यही चेलीको 8औं ग्रहबाट तिम्रो मृत्यु हुन्छ भन्ने जस्तो आकाशवाणी भइसकेपछि कंस आत्तिएर रथबाट झेर्यो, तरबार उठायो, यसलाई मारिदिन्छु, बहिनीलाई मारिदिन्छु, यो ज्वाइँलाई मारिदिन्छु, अनेक प्रयास गर्यो। वसुदेवले भन्नुभयो, हे कंस, तिमी ठुलो मान्छे भइसकेपछि जीवनमा आत्तिनु, मात्तिनु, अस्किनु, झस्किनु हुँदैन, नराम्रो काम गर्न राज जेठान यो शोभा चाहिँ दिँदैन है भने, किनभने आतताई पाप लाग्छ यदि कन्या स्त्रीलाई मारियो भने। अर्को कुरो के भन्दा गौशालामा बसेकी गङ्गाईलाई मारियो भने आतताई पाप लाग्ने, राजगद्दीमा बसेको राजालाई मारियो भने आतताई पाप लाग्ने, क्रिया गर्न बसेको क्रिया पुत्रलाई मारियो भने आतताई पाप लाग्ने। हे जेठान, बहिनी नकाटो, बहिनी र मबाट डर होइन, मबाट र बहिनीबाट जन्मेको बच्चाको बाट तिम्रो डर हो। एउटा बरु प्रतिज्ञा के भन्दा तिमी नजरबन्दीमा राख हामीलाई, अनि त्यसै प्रकारबाट जति बच्चा जन्मिँदै जान्छन् म दिन्छु भन्ने प्रतिज्ञा गरिसकेपछि आज वसुदेव र देवकीलाई कंस मामाको जेलमा पाता कसिनो। समय बित्दै गयो, एउटा छोरो, दुईटा छोरो, तीनटा छोरो, सारा जति छोरा जन्मिँदै जान्छन् सारा कंसलाई दिने, कंसले मार्दै मार्दै जाने। अनि त्यसै प्रकारबाट वसुदेव र देवकीलाई
अनि यहाँबाट चाहिँ नि 6 पुत्र मार्नु, 7औँमा तुइयो भने 8औँमा जगतको नारायण जगतको मालिक प्रबरमा परमात्मा श्रीहरि जब यो धरातलमा आउनु वैशाख जेठ असार साउन भदौ रोहिणी नक्षत्र बुधबार रात्रिको समयमा कृष्णचन्द्र परमात्मा श्रीहरि यो धरातलमा आउनु। यसै प्रकारबाट भगवान आइसकेपछि गोकुल जाने, त्यहाँबाट कन्या लिएर आउनु, सारा बन्धनहरू फुकिनु। अनि यता नन्दोत्सव आज गोकुलमा नन्द बाबाले सारा धुमधामसँग गराउनु। यो श्रीमद् भागवतका प्रसङ्गहरू अरू भागवतमा बडा विस्तृत रूपमा जगतनारायण भगवान श्रीहरिको बाललीला सम्बन्धी व्याख्या गरिएको छ। ती प्रसङ्गहरू हजुरहरूले भागवतमा सुनिरहनु भएको छ। तर हरिवंश पुराण मध्येमा कृष्णचन्द्र परमात्मा श्रीहरिको संक्षिप्त मैले तिमीलाई कथा श्रवण गराउन लागेको छु। भगवान 6 दिनको हुनु पुतना मार्नु। जब पुतनाले स्तनपान गराउन भनेर आउँदा कृष्णचन्द्र परमात्मा श्रीहरिले आँखा बन्द गर्नु। जब आँखा बन्द गर्ने पनि धेरै तरिका छन्, किनभने नजरमा नजर मिलाइयो भने प्रेम उत्पन्न हुन्छ। आँखा बन्द गर्नुभयो अनि त्यस्ता माखन र मिश्री जस्ता भगवानले खाना आउनुभएका आज स्तनपानबाट सुरु गर्नु पर्यो भनेर आँखा बन्द गर्नु। भगवान श्रीकृष्णका आँखा दुईवटा आँखा मध्येमा एउटा सूर्यलोक र एउटा चन्द्रलोक। यो सूर्यलोक र चन्द्रलोकमा चाहिँ नि पाप प्रवेश गरौँ, विकार प्रवेश गरौँ भने सबै प्रजालाई दुःख हुने भएको कारणले हेर्दा आँखा बन्द गर्नुभयो। अनि आपद परेको बेलामा, विपद परेको बेलामा अब कसलाई भन्दा भोलेनाथ बाबालाई ध्यान मनन चिन्तन कीर्तन प्रार्थना गर्ने भएको कारणले गर्दा आज कृष्णचन्द्र परमात्मा श्रीहरि पनि भोलेनाथ बाबालाई प्रार्थना ध्यान गर्नुभयो अनि पुतनालाई उद्धार गर्नुभयो। जब पुतनालाई उद्धार गरिसकेपछि उदकच भन्ने दुष्टलाई दैत्यलाई मार्नुभयो। यसै प्रकारबाट नामकरण गर्नुभयो। नामकरण गर्दाखेरि ठुला चाहिनेको नाम बल हलचर दल हलचर शङ्कर्षण अनि दयालु यस्ता खाम बलरामका नाम भए। कर्षेति इति कृष्ण, जसले कृष्णलाई देख्ने बित्तिकै त्यो मन मोहित भएर जान्छ त्यसको नाम हो कृष्ण। अर्को कुरो जसले कृष्णलाई देख्ने बित्तिकै आकर्षक हुन्छ, कृष्णले देख्ने बित्तिकै आकर्षक बनाउनुहुन्छ, त्यसैको नाम हो कृष्ण। यसै प्रकारबाट अब सम्पूर्णलेलाई भगवानले बाल रूप देखाउनु भयो। सबैले हेरेर गए। भोलेनाथ बाबा चाहिँ समाधिस्थ हुनुहुन्थ्यो। एक कहाँ गएर आएका हो भने म त कृष्णचन्द्र परमात्मा श्रीहरिको बाललीलाई हेरेर आएको, दर्शन गरेर आएको भन्नुभयो। हस्त भनेर भोलेनाथ बाबा आज मैयाले कृष्णलाई नदेखाउनु, भोलेनाथ बाबाले कृष्णलाई हेर्नै पर्छ भन्नु। केही गरी पनि दर्शन नगर्नु, भोलेनाथ बाबा निराश भएर जानु। अन्त तो गत्ता भोलेनाथ बाबा गइसकेपछि अनि यता कृष्ण रुनु। पक्का पनि अलाए भलाए टुना मुना लाएछन् कि भनेर फेरि भोलेनाथ बाबाले फोक मार्नु, भोलेनाथ बाबाको काखमा बस्नु। अनि यसै प्रकारबाट भोलेनाथ बाबा थिम हुँदा नरुनु, उता जाँदा रुनु। अनि भगवान श्री कृष्णलाई नुहाइदिएको जल मेरो शिरमाथि आउने गरी मन्दिर बनाउँछौ भने अब म नरुनी बनाउँछु भन्दा वृन्दावनमा गोपेश्वर नाम राख्नु, गोपेश्वर शिवजीको स्थापना गर्नु। यसै प्रकारबाट भगवान मनले माटो खानु अनि आफै ओखलमा बाँधिनु। त्यही भएर भगवानको नाम दामोदर राखिनु। यसै प्रकारबाट माखन खानु, अरूका ठेका फुटाउनु, माखन चोर्नु, अरूलाई खुवाउनु। अनि मैयाले पक्रिनु, गोपिनीले पक्रिनु, सम्झाउँदा नमान्नु, अनेक किसिमका बाललीलाहरू। यसै प्रकारबाट भगवान यहाँ असुरक्षित भयो भनेर वृन्दावन जानु। वृन्दावन गइसकेपछि बकासुर, अगासुर, धेनुकासुर, प्रलम्बासुर नाम गरेका दैत्यलाई पनि भगवानले संहार गर्नु, आगो खानु। त्यसै प्रकारबाट चिरहरण गर्नु अनि गोवर्धन उठाउनु। जब इन्द्र नाम गरेका महाराज ऋषिएर पानी 7 दिन पानी आउँदाखेरि गोवर्धन उठाएर सम्पूर्ण गोप र गोपिनीहरूलाई रक्षा गर्नु, गोवर्धन उठाउनु। यसरी लीला गर्दै जानुभयो। गोपिनीलाई बोलाउनु, गाई चराउनु अनि गोपिनीहरूले त्यसपछि भगवान श्रीकृष्णसित गोपिनीहरू लालायित हुनु। अब हामी अभिमान आउनु, अभिमान हराउनको खातिरमा गोपिनीहरूसँग नाच्नु, बस्नु,
त्यसै प्रकारबाट अब अभिमान आयो, अभिमानलाई तोड्नुपर्छ भनेर गोपिनीको बिचमा राधालाई लिएर हिँड्नु। रात्रिमा बीच मार्गमा जाँदा राधालाई अभिमान आउनु अनि तिनको पनि अभिमान तोड्न राधालाई छोडेर कृष्ण अदृश्य हुनु। त्यही कृष्ण विरहको विषयमा गाइएको गीत नै श्रीमद् भागवतमा गोपी गीत हौ। यसै प्रकारबाट निधि वनमा रास रचाउनु, यसै प्रकारबाट केशी व्योमासुरको उद्धार गर्नु, कंसले यज्ञ गर्नु। अब यज्ञमा कृष्ण बलरामलाई लिन कसलाई पठाउने भन्दा अक्रूर नाम गरेका चाचालाई पठाउनु। निराश भएर जानु, खोज्दै खोज्दै गोकुल गएर कृष्ण र बलरामसँग भेट हुनु, सारा वृत्तान्त सुनाउनु। अक्रूर नाम गरेका चाचाले रथमा बसालेर कृष्ण र बलरामलाई लिएर आउनु। बिचमा सन्ध्याको समय, वन्दनको समय, हरिरात्मको समय, सन्ध्या गर्छु वन्दन गर्छु भनेर नुहाउनु। अनि जले विष्णु थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयम जगत। जलमा पनि कृष्ण, थलमा पनि कृष्ण, यत्र तत्र सर्वत्र सबै ठाउँमा कृष्ण भएको कारणले गर्दा अक्रूरलाई साक्षात्कार हुनु। अनि गएर कंस मामाको यज्ञमा जानु। कंस नाम गरेका मामालाई पनि कृष्णचन्द्र परमात्मा श्रीहरिले र दाउ भैया बलरामले उद्धार गर्नु। अनि माता पितालाई साष्टाङ्ग दण्डवत गर्नु। अझै उग्रसेनलाई राज्याभिषेक गर्नु। किनभने आफूभन्दा ठुलालाई यदि साष्टाङ्ग दण्डवत आदि गरेर गइयो भने के हुन्छ भने अभिवादनशीलस्य नित्यं वेदपशोभिन चत्वारि ते सम्वदन्ते आयुर्विद्याय शोभलम। आफूभन्दा ठुलालाई प्रार्थना गर्नु, नमन गर्नु, ढोग गर्नु, मान गर्नु, सम्मान गर्नु। कृष्णचन्द्र परमात्मा श्रीहरिले पनि माता पितालाई साष्टाङ्ग दण्डवत गर्नुभयो र सारा माता पितासँग प्रार्थना। यसै प्रकारबाट त्यो कंसलाई उद्धार गरिसकेपछि अक्रूर र कुजाको घर जानु। जब घर गइसकेपछि निजी स्वकीय सचिव उद्धवलाई राख्नु। भगवानले यो धरातलमा 125 वर्षको अवधि रहनु, 114 वर्षमा राज्य गर्नु। त्यसपछि यो सारा सकिसकेपछि भगवान अन्तत्व गत्व अन्तिममा चाहिने उद्धवलाई सारा उपदेश दिएर अनि भागवतमा भगवान विलीन हुनु। यसै भगवानको बाललीला सम्बन्धी मैले तिमीलाई बताएँ। भगवानलाई पाउन भगवानप्रति अहर्निश भक्ति हुनुपर्छ। किनभने एउटा अहर्निश भक्तिको दृष्टान्त कस्तो भन्दा अहर्निश जति बेला पनि यत्र तत्र सर्वत्र सुखमा दुःखमा दिन रात जति बेला पनि भगवानको भजन आइरहन पर्यो, स्मरण आइरहन पर्यो, त्यसलाई अहर्निश भक्ति भनेर भनिन्छ। किनभने गोहो इन्द्रिय कृष्ण रसम पिबती इति गोपी। प्रत्येक जसका प्रत्येक इन्द्रियले कृष्णको नाम जपिरहेको छ, स्मरण गरिरहेको छ, त्यसलाई गोपी भनिन्छ। हामीहरूले पनि प्रत्येक इन्द्रियहरूले प्रत्येक क्षणमा प्रत्येक पलपलमा कृष्णलाई भजियो भने हामी पनि गोप अथवा गोपी बन्न सकिन्छ। गोपिनीहरूले कृष्णलाई अनेक प्रकारबाट प्रत्येक बेलामा क्षण क्षणमा पलपलमा कृष्णलाई भजिरहन्थे। त्यही भएर गोपिनी भए, गोपहरू भए। हाम्रा प्रत्येक इन्द्रियहरूले पनि कृष्णलाई पिउन पर्यो अनि कृष्णको स्मरण आइरहन पर्यो। यति गरिसक्यो भने हामी पनि गोप र गोपी बनिन्छ। जस्तै एउटा गङ्गाजीभित्र ढुङ्गो हुन्छ, त्यो गङ्गाजीभित्र भएको ढुङ्गो पानीभित्र हुँदा चिसाको चिसै हुन्छ, अनि बाहिर निकालेर 10-15 मिनट राख्ने हो भने फुस्रो कति नराम्रो हुन्छ। त्यस्तै नै हामीहरू पनि कथामा गइयो भने, पूजामा गइयो भने, पाठमा गइयो भने, सत्सङ्गमा गइयो भने, महापुरुषको दिव्य वाणीहरू सुन्यो भने हो रहेछ अब त भजन गर्नु पर्दो रहेछ भन्ने कुराहरू सम्झिरहन्छ। जब कथाबाट सत्सङ्गबाट बाहिर गइसकेपछि सम्पूर्ण बिर्सेर पानीभित्रबाट निकालेको फुस्रो ढुङ्गो झैँ हुन सकिन्छ। त्यस्तो हुन भएन। त्यो चिसोपन पानीभित्र भएको ढुङ्गाको चिसोपन हुँदा चाहिँ हामीले कथामा बस्दा हुन्छ अथवा अन्य समयमा बस्दा हुन्छ। जति बेला पनि भगवानका गुणानुवाद भएका चर्चा परिचर्चाहरू नामहरू मन्त्रहरू स्मरण गरिरह्यो भने हामी भित्र विकार कदापि आउँदैन। यसरी भक्तिका कुराहरू र कृष्णचन्द्र परमात्मा श्रीहरिका यो हरिवंश पुराण सम्बन्धीबाट संक्षिप्तले
कृष्णका पावन चरित्रहरू यहाँ हामीले बताइयो। यसै प्रसङ्गमा प्रत्येक अध्यायमा भगवानले गरेका लीलाहरू जति बेला जुन जे गर्नुभयो ती प्रसङ्गलाई लिएर हामीहरू हजुरहरू समक्ष अवश्यमै अब उपस्थित हुने नै छौँ, भइरहन्छौँ। हाम्रा प्रसङ्गहरूलाई हेर्न हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट सेयर गर्नुभयो भने यो कथा, यो प्रसङ्ग, यो ज्ञान जनजनमा पुग्छ र सबैको बुद्धिमा परदा लाग्दैन, सकारात्मक आउँछ। श्री नारायण भगवानको कृपाद्वारा यहाँहरूलाई सन्तति र सम्पत्ति, मान प्रतिष्ठा, वैभव सम्पूर्ण कुराले परिपूर्ण हुन्छ भन्दै आजको प्रसङ्ग यहाँहरूलाई यहीँ विश्राम गर्दछ। हरि ओम तत्सत्।